विगत दुई दिनदेखि देशका अधिकांश स्थानमा निरन्तर भइरहेको वर्षाका कारण बाढी र पहिरोले ठूलो धनजनको क्षति भएको छ। जल तथा मौसम विभागले पछिल्लो 24 घण्टामा अधिकतम 345 मिलिमिटरसम्म वर्षा भएको जनाएको छ। देशका अन्य स्थानको तुलनामा सुदूरपश्चिम र कर्णालीमा केही कम वर्षा भएको विभागले जनाएको छ। मौसम पूर्वानुमान महाशाखाले आइतबार बिहानसम्मै वर्षाको सम्भावना रहेको जनाएको छ। मौसमविदका अनुसार आइतबार दिउँसोबाट मात्रै वर्षा कम हुने देखिएको छ। आज राति र भोलि बिहानसम्म वर्षा जारी रहने र भोलि बिहानबाट कम हुँदै जाने बताइएको छ। कतिपय स्थानहरूमा आज दिउँसो र रातिबाट पनि मौसममा सुधार हुँदै जाने देखिएको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी प्रदेशका कयौँ स्थानसम्म अति भारी वर्षा भएको महाशाखाले जनाएको छ।